तुम्हारा जब भी गोली मिली बोल दूंगा सुन के जल्दी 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 जबकि करोली में से करो यस्ता सांस्कृतिक चाडहरु जसले नेपालको परिचय दिएका छन् नेपाललाई पहिचान दिएका छन् नेपालको आफ्नोपन देखाएका छन् यस्ता चाडहरुको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु गलेर भत्किउन व्यवधान सब तगारो भए जति गलेर भत्किउन व्यवधान सब तगारो भए जति बढोत्तरी होस् संस्कृतिको हटुन सबै दुर्मति पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ
मलाई खुशी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरुप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन, यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिउँ। हामीहरू देश मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि, नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुर्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ। र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिङ्गै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नुपर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ, यसलाई बिर्सिने होइन, अझ जोरदार ढङ्गले भौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ। किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाघावीर, बलदेव शाह बाघावीर 1906 मारिनु भएको थियो सुदूरपश्चिम असम जिल्लाको। यो ऐतिहासिक जिल्ला हो, यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो यो भूमि। सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ पुग्याउँछु। धन्यवाद। बतास चलिजाऊ, बादल फाटी घाम लागिजाऊ, बतास चलिजाऊ, गौराको आशीर्वाद लागौ, उज्यालो बनिजाऊ। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापतिज्यू, मञ्चमा रहनुभएका माननीय मन्त्रीजी लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ निकै छौ क्या? मेघले त रुज्यालो भई शुभकामना छरौँ।
हे गौरा गौरव बढोस् यो देशको दाग नलागोस् कतै, हे गौरा गौरव बढोस् यो देशको दाग नलागोस् कतै, भरि होस् भाव घट घटमा जन्मभूमिको सेवा गरिने यतै, गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, बढोत्तरी होस् संस्कृतिको हटुन् सबै दुर्मति, आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, नआओस् कुबुद्धि बिस्च्याउने आफ्नै खाने थालमा, युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको हो पनि, युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको हो पनि, नझुको स्वाभिमान कहिल्यै जगतमा कति निरीह भनी, इतिहास जीवितै छ हेर सबले मेटिङ दुष्ट्याइ गरी, इतिहास जीवित छ हेर सबले मेटिङ दुष्ट्याइ गरी, छुट हुन्छ कसरी विधियुक्त सुशासनमा गर्न यहाँ मन परी, कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, गौरा पर्व खुसीले सबै शुभकामना छरौँ, गौरा देवीले सुदूरपश्चिम जाने बाटो नभत्कौ, कर्णालीको बाटो ठाउँ ठाउँ पहिरो गएको छ, ढुङ्गा लोटेका छन्, मान्छे मरेका छन्, त्यो कर्णालीको राजमार्ग राम्रो होइजाउ, हाम्रा कर्णालीबाट बिजुली निकाल्ने भन्यो 15 वर्ष भइगयो त्यहाँ निस्कँदैन, हाम्रा गौरा देवीले छाटाई त्यो कर्णालीमा बिजुली निकाल्नलाई हामी सबैलाई बुद्धि दिउँ, हाम्रा महाकालीका पर इजरायल गएका गाजामा गएका वहीँ पुरा हराएका छन्, हे गौरा माता हाम्रा ती विपिन जोशी छट्टै हाम्रा नेपालमा फर्किजा, सरकार पनि त्यो लागि जाउँ, हाम्रा त्यहाँका मान्छे काम रोपेर भारत जाँदा छन्, खाडीका मुलुक जाँदा छन्, यस्ता यस्ता कर्मट यत्र बलिया हात भएका मान्छे यही नेपालै काम पाइहेलन्, चक्का बाँदा छन्, घर खाली छन्, बुढाबुढी घरुडा रुँदा छन्, हे गौरा माता हाम्रा आमा बाबु बाजे बजाले रुन नपढाउ, अमरगढी किल्ला छ नेपालीको कहिल्यै शिर झुकेन, हिम शैल शिखरमा बस्ने हे गौरा माता अब यही देशको शिर कहिल्यै नझुकौ, जो झुकाउनु खोज्दछ उहीकै टाउको झुकौ, समय झिक्का छि, हामी पर धेरै टाढाका सुदूरपश्चिमका मान्छे हामी धुनकुटाको धान्दास पनि राम्रो मान्दा, तराईको छठ पनि राम्रो मान्दा, उधौली पनि राम्रो मान्दा, उमौली पनि राम्रो मान्दा, माघी पनि राम्रो मान्दा, कौडा पनि राम्रो मान्दा, हाम्रो काठमाडौँका सबै चाडपर्व पनि हाम्रो राम्रो मान्दा किन भनेपछि नेपाल रहेपछि पो हामी रौँली हामी सुत्ता, हाम्रो गौरा पर्व पनि त्यस्तै, हाम्रो देशलाई चिनाउने हामी सुदूरपश्चिमका मान्छेलाई चिनाउने हामी सबैको कल्याण र भलो गर्ने हाम्रो पर्व हो, तपाईँ सबैलाई निको होइजाऊ, तपाईँ सबै राम्रो माने, अहिले मेघले पनि यो कार्यक्रम माथा सुरु भयो, अब तपाईँ सबैलाई
शुभकामना दिदै म के भन्दछु भने घर पनि रीति नै लागे बाजा भइके खेती घर पनि रीति नै लागे बाजा भइके खेती मन्त्री भइके हत्ता भया देशै बिग्रेपछि अन्तमा तपाईहरु सबैको तमी सबै निका भया कसैलाई पनि अहिलेको यो बाँदरलाई लाग्ने रोग यहाँ पक्ष नलागौँ डेङ्गुको ज्वरो कसैलाई नआऊ हाम्रा नेपालका पाका पहरामा कसैलाई अन्य बोल्ने नलागौँ तपाईँलाई झिक्कै मनभरिको यही शुभकामना दिँदै अब भरेका वर्ष भेटुली अहिले बिदा पाऊ नमस्कार अभिवादन।